बस्तीको आवाज सूचनाको संवाहक सामुदायिक रेडियो मालिका FM 97 मेगाहर्ज। नमस्कार, सामुदायिक रेडियो मालिका FM 97 मेगाहर्ज का साथै अनलाइनमा www.malikafm.org.np बाट संसारभर तपाईँ अहिले कृषि गतिविधि सुन्दै आइरहनु भएको छ। प्रत्येक साताको बिहीबार बिहान 7:30 देखि करिब 8 बजेसम्म यहाँहरूको माझमा हामी कार्यक्रम कृषि गतिविधि ल्याएर आउने गर्छौं र आज पनि उपस्थित भइसकेका छौं। कृषकका समस्या, कृषि पेशा अङ्गालेका नागरिकलाई प्रेरणाको कथा दिनका लागि तयार पारिएको रेडियो कार्यक्रम कृषि गतिविधि हामी प्रत्येक साताको बिहीबारमा यहाँहरूको माझमा आउने गर्दछौं। खाडाचक्र नगरपालिकाको आर्थिक सहयोग सामुदायिक रेडियो मालिका FM को सहकार्यमा उत्पादित कार्यक्रम कृषि गतिविधिमा आज हामी फरक व्यक्ति, फरक विषय, फरक प्रसङ्गमा रहेर यहाँहरूको माझमा उपस्थित भएका छौं। हामी सधैँ जसो तपाईहरूले आफ्नो बारीमा लगाउने विभिन्न प्रजातिका फलफुल, तरकारी लगायत जडीबुटी लगायतका विभिन्न किसिमका विषयमा हामी जानकारी दिँदै आइरहेका थियौँ। कसरी लगाउने, स्याउ कसरी लगाउने, ओखर कसरी लगाउने, कागती कसरी लगाउने, तरकारी कसरी लगाउने लगायतका जानकारी यहाँहरूको माझमा दिँदै आइरहेका थियौँ। आज भने हामी कृषकले कसरी कृषि पेशा अँगालिरहेका छन्, एकजना सफल कृषकको सफलताको कथा यहाँहरूको माझमा हामी प्रसारण गर्नेछौँ। त्यसका लागि खाडाचक्र नगरपालिका वडा नम्बर 11 बरातुका एकजना श्रोता हाम्रो माझमा जो कृषक हुनुहुन्छ, लामो समयदेखि कृषि पेशा अँगाल्नु भएको छ, युवा हुनुहुन्छ, उहाँको सफलताको कथा सुन्नेछौँ ताकि कालीकोट जिल्लामा रहेर पनि यो कलिलो उमेरमा आफ्नै देशमा केही गर्न छोडेर पनि रोजगारीका लागि विभिन्न देशहरूमा, बाहिरी देशहरूमा जाने प्रवृत्तिलाई रोक्नका लागि कृषि पेशा कतिको प्रभावकारी बन्न सक्दछ एकजना युवा हाम्रो माझमा हुनुहुन्छ। लामो समयदेखि युवाले कृषि पेशालाई अँगालिराख्नु भएको छ, कृषिमा लागिराख्नु भएको छ। तर कृषि पेशामा लागेको युवा बराबरका हाम्रा कालीकोटका युवाहरू पनि वैदेशिक रोजगारीका लागि विभिन्न खाडी मुलुकमा जाने प्रवृत्ति पनि बढ्दै आइरहेको छ। यसलाई रोक्नका लागि उहाँसँगको आजको कुराकानी पनि मेरुदण्ड बन्न सक्दछ। त्यसैले आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम कृषि गतिविधिमा। हजुर नमस्ते, स्वागत, धन्यवाद। तपाईँको शुभ नाम? मेरो नाम चाहिँ जीवन गिरी अनि मेरो घर चाहिँ खाडाचक्र 11 बरातु, कालीकोट भइहाल्यो है। जीवन गिरी, हजुर। सुरुवातमा मैले यहाँलाई सोधिहालेँ जस्तो कि कहिलेदेखि कृषि पेशामा तपाईँ लाग्नुभयो, तपाईँको समूहको नाम, समूहमा सदस्य सङ्ख्या, यसको बारेमा जानकारी गराइदिनुहोस् न। म चाहिँ कृषिमा लागेको त अब हाम्रो
स्पेसली म अलिकति तपाईँले चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्डदेखि नै सुरु गर्छु। हाम्रो बरातु भन्न साथ कालीकोटको मेबी बरातु भनेपछि जसले पनि चिन्दछ। त्यहाँ चाहिँ हामी पहिल्यैदेखि कृषिमा चाहिँ अग्रसर भइरहेका हाम्रा गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैजना पहिल्यैदेखि नै लागिरहनु भएको थियो। त्यो हुँदै गर्दाखेरि हामी पढ्दै गर्दाखेरि मैले काठमाडौँको +2 होटल म्यानेजमेन्ट पढिसकेपछि पछि चाहिँ घरको फोकसले चाहिँ कृषि पढ्नुपर्छ भन्ने हेतुले चाहिँ फेरि कृषि पढ्यो। आइएससी पढेर चाहिँ अहिले आइएससी सकेर म चाहिँ कृषिमा पहिलेदेखि हामी त्यहाँ हाम्रो बुवा मम्मीहरूले गरिरहेको तरकारीहरूलाई गोडमेलदेखि लिएर त्यसलाई सिँचाइ गर्ने कुराहरू गरिरहेको थियौँ। अब घरको स्पेसली कृषि गरिरह भएर कृषि नै गर्नुपर्छ, कृषि नै पढ्नुपर्छ भन्ने हेतुले र भोलि बिहान चाहिँ कृषिमा केही परिवर्तन गर्न सकिन्छ कि भन्ने हेतुले अलिकति चाहिँ कृषिमा जोडिनुपर्छ भन्दै गर्दाखेरि हामी चाहिँ कृषिमा लाग्दाखेरि त बच्चैदेखि हामी त नेपालीको छोरा हो, बच्चैदेखि हामी कृषिमा चाहिँ संलग्नता छौँ। सँगै म चाहिँ अहिले कृषिमा लाग्नैपर्छ, कृषिमा चाहिँ अलिकति केही परिवर्तन ल्याउनुपर्छ भन्दै गर्दाखेरि म 2 वर्ष अगाडिदेखि चाहिँ अहिले बृहत रूपमा लागिरहेको छु। जब मैले आइएससी रोल्पाबाट सकेँ त्यसपछि चाहिँ कृषि गर्नुपर्छ, जागिर खाएर केही हुन्न भन्ने हेतुले चाहिँ मैले सुर्खेतमा चाहिँ 40 कट्टा जग्गा लगेर हामीले लिजमा जग्गा लगेर केही गर्नुपर्छ, कृषिमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हेतुले सुर्खेतमा जग्गा भाडामा लगेर हामीले 2 वर्ष अगाडिदेखि चाहिँ भर्खर सुरु गरिरहेछौँ। हामी अहिले सुरुको फेजमा छौँ। त्यसपछि हाम्रो गाउँको कुरा गर्नुहुन्छ भने हाम्रो प्रगतिशील महिला समूह है, अनि त्यसपछि गएर बबेडी फलफुल तथा ताजा कृषि समूह, हाम्रो त्यस्तो समूहहरू धेरै छ। अनि त्यो समूहहरूले चाहिँ अब हाम्रो गाउँले कुराहरूमा गर्नुपर्दाखेरि के छ भने सहर बजारमा जग्गा लिजमा भन्ने कुरा हुन्छ, यहाँ चाहिँ लिजमा होइन कि हामीले चाहिँ निर्वाहमुखी कृषि गरिरहेको छौँ कि व्यावसायिक ढङ्गले गर्नुपर्छ भन्ने चाहिँ अलिकति चेतना खुलेको छैन। समूह छन्, समूहले आफ्नो सर्टेन एरिया एउटा थोरै जग्गा हुन्छ, त्यो जग्गाभित्रै खेती गरेर एउटा निर्वाहमुखी व्यावसायिक टन्ने खेती गर्नुपर्छ, बजारको चाहिँ मागलाई परिपूर्ति गर्नुपर्छ भन्ने हेतुले नभएर एउटा चाहिँ हामी जग्गा छ लाउन भन्दै गर्दाखेरि अहिले समूह यो हाम्रो 2-4वटा समूहहरू छन्। अब स्पेसल्ली हाम्रो बदालकोटभित्र पनि खानाचक्र 11 को बदालकोटभित्र पनि स्पेसल्ली बरातुलाई फोकस, बरातुले गरिरहेको बजारमा अहिले म्याक्सिमम तपाईँको फलफुलहरू आउँछ, तरकारीहरू आउँछ, त्यो चाहिँ हाम्रो बरातुदेखि नै आउँछ। त्यसपछिको वडा नम्बर 11 को दाँजोमा कुरा गर्दाखेरि रेगिलमा पनि सम्भावना छ। हाम्रो गोरेगाँडा भन्छौँ, लेख भन्छौँ, त्यहाँ पनि सम्भावना छ तरकारीको। बदालकोटको दाँजोमा चाहिँ हाम्रो चाहिँ यो माथि हाम्रो टावर भएको यो दहडाँडामा पनि सम्भावना छ होइन। त्यहाँ विभिन्न समूहहरू छ। अहिले स्थानीय सरकारको पनि एउटा फोकस भइरहेछ, हामी कुन क्षेत्रमा के गर्न सक्छौँ, पकेट क्षेत्रको कुराहरू छ, कृषि कार्यालयको पनि फोकस भइरहेछ। अहिले चाहिँ हाम्रो प्रगतिशील महिला समूह र अनि त्यसपछि गएर बबेडी यो समूहहरूले चाहिँ अहिले के गरिरहेछ भने तपाईँको उसले कृषि कार्यालयले र तपाईँको चाहिँ यो हाम्रो खानाचक्र नगरपालिका शाखाले चाहिँ ती समूहहरूलाई चाहिँ एउटा थोरै राहत स्वरूप प्रोत्साहन स्वरूप केही अनुदानहरू गर्ने किसान त्यो समूहहरूको मार्फतबाट चाहिँ प्लास्टिक टन्नेल हुन्छ कि तपाईँको चाहिँ भकारो सुधार छ होइन। अनि युरिन कलेक्सन भन्छ, त्यो चाहिँ हाम्रो पिसाब सङ्कलन गर्ने गाई भैँसी मान्छेकै सङ्कलन गरेर त्यो सङ्कलन गरेर भोलि त्यो बारेमा युज त्यसरी चाहिँ बिस्तारै रूपमा भए पनि प्रोत्साहन भइरहेछ। तर चाहिँ के भन्छु भने म चाहिँ यदि हामी कृषि गर्नु नै छ भने हाम्रो त्यहाँको माटो राम्रो छ है। अब तपाईँको हाम्रै फ्यामिली ब्याकग्राउन्ड 52 सालदेखि बुवाले चाहिँ कृषि अथवा नर्सरी सुरुवात गर्नुभएको। हामीले चाहिँ पहिला चाहिँ सुन्तलाको कलमी, तपाईँको ओखरको अनि कागतीको होइन, स्याउको त्यो कलमी सुरु गर्दाखेरि पछिल्लो चरणमा कस्तो थियो भने मान्छेको सोचाइ चाहिँ होइन हामीले चाहिँ यहाँ फलफुल लायौँ भने त्यो बारीहरूलाई चाहिँ छाया पर्छ, यहाँ उत्पादन हुँदैन होइन, मकै फल्दैन, धान फल्दैन, कोदो अन्धविश्वास थियो नि, त्यो अन्धविश्वास यो हुँदैन, यो के काम यो फलफुल लाएर भन्ने थियो भने। अनि पछि हामीले गर्दाखेरि हामीले उत्पादन गरेका बिरुवाहरू कृषिले लिन थाल्यो हो, कृषिले लिन थाल्यो। अनि त्यही कतिपय बिरुवाहरू हामीले लाउँदै गर्दाखेरि मान्छे के भन्थे खानको लागि चाहिँ फलफुल भएर पुग्दैन, हामीलाई तरकारी उत्पादन गरेर हुँदैन, हामीलाई चाहिँ खानको लागि त्यही मकै नै हो, त्यही जौ नै हो, त्यही धान नै हो भन्ने एउटा मानसिक सोच थियो। त्यो सोच चाहिँ अहिले बिस्तारै परिवर्तन हुँदैछ। हामीले ती बुट्टाहरू लाएर अब त्यहीँ लागेको धान गहुँ मकैले त हामीलाई खान पुग्दैन वर्षभरि। जसरी भयो भने हामीले खाद्यमा आएको चामल, बजारमा आएको चामल त किन्नै पर्छ। हामीले किन्नै पर्छ भने त्यही धान गहुँ लाउनुभन्दा तरकारी लाएर अगाडि बढ्यौँ भने त्यहाँबाट आउने आर्थिक स्रोत त अलिक बढी नै हुन्छ नि।
हामीले केही गर्न सक्छौँ भन्ने हिसाबले हाम्रो गाउँ चाहिँ परिवर्तन भइरहेछ। त्यो परिवर्तन जस्तो समूहमा अहिले के खेतीहरू गरिरहेछ तपाईँको, जुन दुईटा समूहका नाम भन्नुभयो, हजुर, बबेडी र प्रगतिशील र उद्यम महिला कृषि यी समूहहरूले कस्ता कामहरू गरिरहेछ ताकि बरातुमा गरेका यी महिला समूहहरूले, यी कृषि समूहहरूले, विभिन्न यी सहकारी समूहहरूले गरेका कामले पनि कालीकोट जिल्लाका अन्य नागरिकहरूले पनि शिक्षा पाउन् कि तरकारी खेती फलफुल खेतीमा पनि आत्मनिर्भर बन्न सकिँदो रहेछ है, आम्दानीको स्रोत चाहिँ बन्न सकिँदो रहेछ है भन्ने सोच त्यहाँ पलाओस्। कस्ता कस्ता खेतीहरू छन् अहिले बरातुमा? बरातुमा तपाईँको त अब पहिलेदेखि एउटा अग्रसर भइरहेको, हाम्रो यो समूह गठन गरेको लगभग 3-4 वर्ष भयो होला। अहिले चाहिँ हाम्रो त्यहाँ चाहिँ गोलबेडा तरकारीहरूको सिजनहरू हुन्छ नि, जे जति छ तरकारी, चिचिन्डा, गोलबेडा अनि खुर्सानीहरू, तपाईँको भिडे खुर्सानी, धेरै आइटमहरू अहिले दिन प्रतिदिन हाम्रो महिला दिदीबहिनीहरू चाहिँ डोकोमा बोकेर बजार ल्याएर प्रत्येक दिन चाहिँ आइरहेको हुन्छ हाम्रो तरकारीहरू चाहिँ। त्यसको मार्केटको कुराहरू छ, मार्केट पनि राम्रै छ अहिलेको चरणमा। तर चाहिँ कहिलेकाहीँ के भइदिन्छ तर असुविधा चाहिँ बरातुको तरकारीलाई मान्मामा व्यवस्थापन गर्नका लागि यातायातको अभाव चाहिँ छ। यातायात किन भन्दा डोकोमा बोकेर मानमा पुर्याउनु पर्ने त्यहाँका नागरिकको बाध्यता रहिआएको छ होइन? एकदमै त्यसको बाध्यता चाहिँ के छ भने पहिलो कुरो त हाम्रो बाटोघाटोकै कुरा आउँछ है। अलिकति बर्खा भयो भने बाटो बाढी पहिरो आउँछ, अर्को हुन्छ, रोकिन्छ। त्यसपछि दोस्रो कुरा के छ भने स्थानीय सरकारले एउटा के कोर्डिनेसन गर्नुपर्छ भन्दाखेरि स्थानीय सरकारले त्यहाँ भएको तरकारीलाई एकै ठाउँमा जम्मा गरेर जुन सङ्कलन केन्द्रको नीति नियम छ होइन, अनि त्यसपछि दिनकै डोकोमा बोक्नुभन्दा त्यहाँ तपाईँ जस्तो सङ्कलन केन्द्रको कुरा निकाल्नुभयो, तपाईँहरू कृषकहरूको पनि आवाज सम्बन्धी निकायसम्म पुग्न सकेन क्या? हजुर, अहिले जस्तो ताडीमा पनि सङ्कलन केन्द्र स्थापना गरेका छ, बेवारिसी अवस्थामा छ, त्यहाँ गाई गोरु बस्ने भएको छ। बरातुका लागि पनि सङ्कलन केन्द्र स्थापना गरेका छ, तपाईँकै डाँडाको माथि टपमा सङ्कलन केन्द्र छ, त्यसको पनि अवस्था त्यति छैन, त्यहाँ सङ्कलन केन्द्रमा पनि सङ्कलन हुँदैन। यसले गर्दा त तपाईँ कृषकहरू पनि आफैमा पनि जागरुक त हुनु पर्यो नि। होइन, कृषकहरू भन्दा पनि के छ भने हाम्रो सङ्कलन केन्द्र अधुरो छ हो, नगरपालिकाले दिएको हो। अहिले अब यो वर्ष कसरी हुन्छ सक्छौँ भन्नुभएको छ। अब सङ्कलन केन्द्र कम्प्लिट भइसकेपछि एउटा त्यहाँको नीति नियम बनाउनु पर्यो, यही समूहले चलाउने हो। प्रगतिशील महिला समूह हुन्छ कि अथवा यो बबेडी समूह अथवा कुन चाहिँ हुन्छ, यिनीहरूले चलाउने हो होइन, उद्यमशीलले हुन्छ कि। अब त्यहाँ के हुनु पर्यो, उनीहरूलाई जिम्मा दिनु पर्यो। त्यो पहिलो कुरो। अब सरकारले, स्थानीय सरकार नगरपालिकाले दिएको बजेट हो, उसले नगरपालिकाले कम्प्लिट गर्छ नै, र त्यो कम्प्लिट गरिसकेपछि एउटा कुन चाहिँ समूहलाई दिने जिम्मा दियो, त्यहाँभित्र अब सर्टेन मान्छेले 1-2 जनाले रोजगार पनि पाए नि त तपाईँको होइन। अनि त्यसपछि बाटोको विस्तार स्तर उन्नति चाहिँ हुनु पर्यो। अब अलिकति पानी पऱ्यो भने बाटो बन्द भइदिने, अब त्यसपछि त्यो तरकारी त्यहाँ जम्मा गरेर फेरि डोकोमै बोक्नु पर्ने हो भने त्यहाँ जम्मा गरेको त औचित्य रहेन नि त। बाटोको विस्तार भयो भने हामीले जति सकिन्छ 1 दिनमा हुन्छ कि 2 दिनमा हुन्छ, 3 दिनमा हुन्छ कि हामीले चाहिँ त्यो तरकारी चाहिँ सर गाडीमा हालेर ल्याउन पाइयो भने राम्रो एउटा कुरा त्यो छँदैछ। तपाईँको अर्को कुरा चाहिँ के छ भने हाम्रो तरकारी अहिले कतिपय कुहिरहेछ है। अहिले लकडाउनले गर्दाखेरि हामीसँग आरू, पुलमहरू, फलफुलदेखि लिएर तरकारीहरू कतिपय वेस्टेज गइरहेछ, किनभने यहाँ बजार बन्द थियो, मार्केट थिएन। अनि त्यसपछि गएर कहिलेकाहीँ के हुन्छ भने कतिपय चरणमा के हुन्छ भने जस्तै हामीले दुःख गर्छौँ, धेरै दुःख गरेर हामीले उत्पादन गरिरहेको हुन्छौँ। अब चाहिँ हाम्रो नेपालको मार्केट अथवा के छ भन्दाखेरि नेपालको नीति नियम, कृषिमा हुनुपर्ने नीति नियम चाहिँ अलिकति राम्रो नभइदिएको कारणले अनि तपाईँको हामीले उत्पादन गर्छौँ, दुःख गरेर उत्पादन गर्छौँ, हाम्रो तरकारीले राम्रो रेट पाइरहेको हुन्छ। मानिलिनु तपाईँको टमाटर हामीले 100 रुपियाँ केजी बेचिरहेछौँ हो। त्यो बेच्दै गर्दाखेरि के भइदिन्छ भने हाम्रो इन्डिया छिमेकी देशबाट चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक तरकारी हुन्छ, उता चाहिँ विषादी हालेको के युज गरेको तरकारी ल्याएर तपाईँको चाहिँ अब हुन्छ नि यो बिचौलियाहरू भन्छ नि, यिनीहरूले कहाँबाट इन्डियाको तरकारीहरू ल्याएर यहाँ चाहिँ हाम्रो 100 रुपियाँ बेचिरहेछन्, उनीहरू 60-80 रुपियाँमा बेचिदिन्छ क्या। त्यो बेच्दाखेरि अनि हाम्रो तरकारी त्यति दुःख गरेर डोकोमा बोकेर त्यहाँदेखि यहाँ ल्याउँदासम्म मार्केट नपाउँदाखेरि किसानमा एउटा निराशापन भइरहेछ क्या। हामी यत्रो उत्पादन गर्छौँ, हामीले रेट पाउँदैनौँ, अनि कहिले हाम्रो तरकारीहरूले मार्केट पाउँदैन भन्ने कुराले अलिकति निराशापन भइरहेछ। त्यो समस्या कालीकोटमा मात्र होइन, नेपालभरि सबै ठाउँमा। जस्तो कृषकले उत्पादन गरेको कृषि वस्तुहरू सहज रूपमा बजारको पहुँचसम्म नपुग्नु र पुगे पनि उनीहरूले आफ्नो मेहनत अनुसारको कृषकले प्रतिफल नपाउनु, रेट नपाउनु, यो दुर्भाग्यको कुरा छ। जस्तो भनौँ बरातु
गाउँ आफैमा पनि कृषिमा आत्मनिर्भर बनेको गाउँ हो। विगतदेखि नै सुन्तला पकेट क्षेत्र पनि घोषणा गरिसकिएको छ फलफुलको क्षेत्रमा, होइन, तरकारीको क्षेत्रमा पनि त्यतिकै बाहुल्यता भएको ठाउँ हो। तर तपाईँ अहिले यो उमेरमा तपाईँको त्यो इच्छा आकाङ्क्षा कसको प्रेरणाबाट मैले कृषि नै गर्नुपर्छ, जस्तो होटेल म्यानेजमेन्ट पढेको मान्छे तपाईँ फेरि तपाईँले आइएससी एजी गर्नुको कारण चाहिँ के, कसको प्रेरणा पाउनुभयो त्यो? अब यस्तो छ, प्रेरणाको कुरा गर्नुहुन्छ सुरुमा त मेरो मम्मी बुवा नै हुनुहुन्छ। कसरी भन्दाखेरि मेरो दाजुभाइ 5 जना हो, दिदीबहिनी कोही पनि हुनुहुन्छ मेरो फ्यामिली स्ट्याटस कुरा गर्दाखेरि। अनि हाम्रै बुवा मम्मीले त्यही फलफुल खेती गरेर त्यही तरकारी उत्पादन गरेर हामीले जे पढ्न चाह्यौँ जहाँ जान चाह्यौँ पठाइदिनु भयो। त्यसको आर्थिक आय स्रोत त हाम्रो कृषि रह्यो नि त हो। कृषि रहँदाखेरि पक्कै पनि के छ भने किसान भनेको अन्नदाता हो भन्ने कुरा हामीले बुझेका छौँ। भोलि बिहान कृषिलाई हामीले अगाडि बढायौँ भने कृषिबाट उत्पादन छ, कृषिको एउटा भनौँ मार्केट भ्यालु छ, भोलि बिहान कृषि व्यवसाय गरियो भने पक्कै पनि राम्रो छ भन्ने हिसाबले अहिले चाहिँ हामी अगाडि लागिरहेको। म पढ्दै गर्दाखेरि मैले स्कलरसिप पाएर रोल्पामा जाँदै गर्दाखेरि, रोल्पामा पढ्दै गर्दाखेरि 3 वर्षको त्यहाँ चाहिँ अवधिमा पढ्दै गर्दाखेरि मलाई त्यहाँको प्रिन्सिपल गोपाल बहादुर केसी हुनुहुन्छ, उहाँको पनि एउटा प्रेरणा छ। उहाँले के भन्नुहुन्थ्यो, हामी कृषि पढेर अथवा जे पढेर भए पनि हामी जागिर खानुपर्छ भन्ने सोचमा जानुहुन्न है। हामी चाहिँ केही व्यवसाय बन्नुपर्छ, रोजगारतिर लाग्नुपर्छ, आफै केही सिर्जना गर्नुपर्छ भन्ने थियो। त्यसपछि म पढिसकेपछि मेरो इन्टर्नसिपको लागि म उहाँ गएँ, तपाईँको ओजेटीको लागि पोखराको आइएनएफमा गइसकेपछि त्यहाँ काम गर्दै गर्दाखेरि त्यहाँसम्म मलाई चाहिँ हाम्रो युवा गैरसरकारी महासङ्घको अध्यक्ष हुनुहुन्छ नारायण गिरी, उहाँले चाहिँ मलाई त्यहाँ पुर्याइदिनु भयो। त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ त विदेशी सङ्घ संस्थाहरूको चाहिँ त्यो फर्म हो, त्यहाँ चाहिँ तपाईँको 12,000 कुखुरा पालिएको थियो हो, 12,000 100वटा भैँसी थियो, 120वटा बङ्गुर थियो मैले काम गर्दै गर्दाखेरि। अनि तरकारीको कुरा गर्नु छ भने हामीले चाहिँ झन्डै तपाईँको चाहिँ 30 देखि 40 तपाईँको रोपनीमा चाहिँ गरिरहेको थियो, तरकारी खेती गरिरहेको थियो। अनि म त्यहाँ ओजिटी गर्दै गर्दाखेरि विदेशीहरूसँग काम गरियो, त्यहाँका काम गर्ने कृषक दाजुभाइ त्यहाँका सरहरूसँग चाहिँ कोअर्डिनेसन गरेर काम गर्दै जाँदाखेरि त्यहाँको उत्पादन अनि त्यसपछि त्यहाँको चाहिँ इन्कमिङ हुन्छ नि तपाईँको आर्थिक आय स्रोत देख्दाखेरि अझै म प्रेरित भएँ क्या त्यहाँबाट पनि के। अनि काम गर्दै जाँदाखेरि होइन अब चाहिँ जागिर खाने होइन, हामीले केही गर्नुपर्छ भन्दै गर्दाखेरि अब हाम्रो मसँगै पढेको 2-3 जना साथीभाइहरू थियो, हाम्रो एउटा प्लानिङ चाहिँ भइसकेको थियो पढ्दै गर्दाखेरि। अब चाहिँ हामी कृषि फर्म दर्ता गर्नुपर्छ, हामी किन अरूको जागिर खाने, किन विदेश जाने, एकचोटि हामी ट्राई गरौँ न नेपालमै भनेर हामीले चाहिँ एउटा त्यहीँ रोल्पामा पनि केही गर्नुपर्छ कि भन्ने चाहिँ एउटा लगभग हाम्रो योजना भइसकेको थियो। हुँदै गर्दाखेरि होइन रोल्पामा नगरौँ दाङ सर्नु पऱ्यो भन्ने कुरा हो। अनि त्यसपछि हाम्रो ग्रुपमा अलिकति भनौँ न अब घरायसी समस्याहरू हुन्छ, कतिपयले होइन त्यो किन गर्ने जागिरै खानुपर्छ, एउटा घरायसी फोकस त हुन्छ नि त। अनि त्यो हुँदाखेरि हामी त्यो जुन प्लानिङ भइरहेको थियो त्यो सम्भव हुन सकेन। त्यसपछि अब दाङमा त्यो नभइसकेपछि एक्लै अर्को ठाउँमा गर्नुभन्दा होइन यार कर्णाली प्रदेश चाहिँ हाम्रो राजधानी हो, भोलि बिहान केही गर्नुपर्छ भनेर चाहिँ सुर्खेतमा सुरु गऱ्यौँ। हाम्रो त्यहाँ घरको पहिले नै भइहाल्यो, हामी यत्रो फुच्चे थियौँ। जबकि जाडो महिनामा तपाईँको ओखरहरू यो फलफुलहरूमा जाऊ पानी हालेर आऊ भन्दाखेरि घरमा हामी चाहिँ पानी हाल्न जाँदाखेरि गोडमेल गर्दाखेरि जाडोमा के तपाईँको चाहिँ अहिले पनि झलझली याद आइरहेको छ कि त्यो चिसोले चाहिँ हात कटकट काटेर खुट्टा दुखेर है तपाईँको चाहिँ म रोएको याद छ कि मलाई चाहिँ कृषि गर्दै गर्दाखेरि। अहिले त्यो रुँदाखेरि अहिले हाम्रो वार्षिक सुन्तलाबाट आउने तरकारीबाट हर कुराहरू तपाईँको चाहिँ सम्भवतः कर्णाली प्रदेशकै पहिलो होला सायद कालीकोटको बरातुमा चाहिँ तपाईँको हामीले किवी हुन्छ नि अहिलेको एकदमै चलिरहेको किवीमा अब त्यसको मेडिसिनल भ्यालु धेरै छ। यसको चाहिँ अब भनौँ न भोक निन्द्रा नलाग्ने त्यस्तो कुराहरूको लागि अब त्यसले धेरै काम गरिरहेको भन्ने एउटा महँगो फल, जबकि कुनै बेला 1000 रुपियाँ केजीमा पनि बिक्री भइरहेको थियो। त्यो चाहिँ हामीले बरातुमा ट्रायल गर्दै गर्दाखेरि बरातुमा सम्भव भयो। तपाईँको अहिले त्यो उत्पादन भएको लगभग 3-4 वर्ष भइसक्यो। त्यस्तै काम गर्दै गर्दाखेरि अरूभन्दा पनि म चाहिँ घरबाट सुरुवात चाहिँ प्रेरित घरबाट भएँ। त्यसपछि चाहिँ बाहिर जाँदै गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न मान्छेहरूसँग विभिन्न काम गर्दै गर्दाखेरि होइन कृषि नै गर्नुपर्छ, भोलि बिहान जागिर खाएर के हुन्छ र भन्दै गर्दाखेरि अब व्यवसाय बिजनेस गरौँ न भन्ने म यसरी लागिरहेको छ। जस्तो
तपाईँको उमेर चाहिँ भन्न मिल्ने हो? जस्तो तपाईँ कलिलो हुनुहुन्छ, यो उमेरमा यतिको कृषि क्षेत्रमा यतिको जोस जाँगर भएको युवा कालीकोटमा बिरलै पाइन्छ। अझ पनि हेर्ने हो भने खाडाचक्र नगरपालिकामा रहेका अधिकांश कृषक समूहहरूमा युवा नै हुनुहुन्छ हुन त। जस्तो वडा नम्बर 6 को दाहामा एकजना विकास साई भन्ने हुनुहुन्छ, उहाँले चाहिँ नर्सरीबाट आत्मनिर्भर हुनुभएको छ। उहाँले आफ्नै लगानीमा स्वयस्फूर्त रूपमा उहाँ पनि आइएसएजी पाखाबाट पढेर कृषि पढेर आइएसएजी पाखाबाट गर्दै हुनुहुन्छ। यी युवाहरू अहिले प्राय जसो कृषि पेसामा नै अग्रसरता देखिन्छ। तपाईँको उमेर चाहिँ कति भयो? मेरो उमेर चाहिँ कुरा गर्दाखेरि म अहिले 26 वर्ष भएँ है। अनि जो युवाहरूको अग्रसर भन्नुभयो, युवाहरू लागिरहेछ देशमा केही गर्नुपर्छ, किन विदेश जाने, अर्काको देशमा हामीले किन। मैले भन्न खोजिया पनि भन्ने यही हो। छ। तपाईँ जो 26 वर्षको युवा अहिले जो कृषि खेतीमा लाग्नु भएको छ, तपाईँको आम्दानी चाहिँ कति हुन्छ? एकचोटि सुनाउनुहोस् न, वार्षिक आम्दानी। वार्षिक आम्दानी कुरा गर्दाखेरि अब ठ्याक्कै एक्ज्याक्टली अहिले अब हाम्रो सुर्खेतमा पनि अहिलेको चाहिँ यो लकडाउनले गर्दाखेरि अहिले यो हामी यो वर्ष अघिल्लो वर्ष पनि लसमा गयौँ होइन। अब लगभग आम्दानीको कुरा गर्नुहुन्छ भने हाम्रो जेन तेन भयो नि खाना लाउन यताउता केही भन्या बेला कतै जानु पऱ्यो भने चाहिँ हामीलाई पुगिरहेछ अहिले चाहिँ। भन्नाले जस्तो अहिले पछिल्लो समयमा होइन, जिल्लामा बसेर अथवा नेपालमा बसेर रोजगारी छैन, पढे लेखेका युवाहरू पनि प्राय वैदेशिक रोजगारीमा खाडी मुलुकहरूमा जाने र त्यहाँको 32 डिग्री घाममा भए पनि पुरै 8 घन्टा ड्युटी गरेर पनि उनीहरूले काम गर्ने गरेका छन्। जस्तो ओझभन्दा पनि विदेश जाने त प्राय पढे लेखेका युवाहरू बढी छन्। जस्तो भन्दा एउटा सामान्य नागरिक जो पढेको छैन, एसएलसी पास मात्र भएको छ भने पनि ऊ केही न केही गरेर आफ्नै देशमा खान्छ। तर ब्याचलर गरेका, +2 गरेका, डिग्री पढेका नागरिकहरू, युवाहरू, युवतीहरू अहिले प्राय वैदेशिक रोजगारीमा जाने चलन बढी छ। यो कारण चाहिँ के होला? कृषि पेसामा आत्मनिर्भर बन्न सक्दैनन् उनीहरू? यस्तो छ सर, के छ भने हाम्रो नेपाली समाजको कल्चर के भइसक्यो भने हामी कृषिबाटै अगाडि बढिरहेको। हिजो हाम्रो देश कृषि प्रधान देश हो भनेर चिनिँदै गर्दाखेरि हलो कुटो कोदालो चाहिँ छुनुहुन्न भन्ने एउटा चाहिँ घरबाटै मनाशय बनाइदियो क्या बच्चैदेखि। यो गर्नुहुन्न, त पढ्नुपर्छ, घुम्ने कुर्सीमा बस्नुपर्छ, त चाहिँ भोलि बिहान ठुलो हाकिम हुनुपर्छ होइन, त पढ्नुपर्छ। अनि पढ्दै गर्दाखेरि अब यसो नेपालको परिवेश बुझ्यो, राजनीतिक परिवेश सब डामाडोल छ नि त। तपाईँ केही कुरा पनि नीति नियम छ तर त्यो कार्यान्वयन भइरहेको छैन तपाईँको। अनि हुँदै गर्दाखेरि पढ्दै जाँदाखेरि के हुन्छ, स्कुल जान्छ, कलेज जान्छ, युनिभर्सिटीहरू जान्छ, जाँदै गर्दाखेरि उसले यसो सोध्छ। अब नेपालमा जस्तै अहिले कृषि व्यवसाय हामीले गरिरहेछौँ, यही व्यवसाय पनि हामीलाई कुनै पनि ढुक्कता छैन क्या। सरकारले केही पनि बेहोर्नेवाला छैन, हामी आफ्नै तरिकाले गरिरहेछौँ। कुनैमा आउला थोरै तिनै अब तपाईँको चाहिँ अनुदान भनेर कार्यक्रम हालिदिएला, त्यो छुट्टै कुरा रह्यो, हालिरहेको पनि छ अहिले स्थानीय सरकारले होइन। तपाईँको चाहिँ अब त्यो हालेपछि भोलि बिहान ग्यारेन्टी कसले दिने त? काम गर्दै जाँदाखेरि अहिले मानिलिउँ सुर्खेतमा हामीले खेती गरिरहेछौँ, अहिलेको समयमा बर्खाको समयमा तपाईँको त्यहाँ खुर्सानी थियो हाम्रो, त्यत्रो थियो। अब झ्याम्मै तपाईँको चाहिँ यत्रो पानी परिदियो, वर्षा भइदियो, तपाईँको पुरै डुबिदियो, त्यहाँ पानी डुबान पऱ्यो क्या। अब सबै कुरामा त टनेल हामीसँग त्यस्तो आर्थिक त छैन। हामीले अब अहिले लगानीको कुरा गर्नुहुन्छ भने सुर्खेतमा तपाईँको एराउन्ड 10-15 लाख रुपियाँ लगानी गरिसकेका छौँ। अब यहाँको कुरा गर्नुहुन्छ त हामी त पहिल्यैदेखिको लगानी छ, हामीसँग अहिले 2-3वटा टनेल यहाँ छ, सुर्खेतमा 4वटा टनेल छ होइन। त्यो गर्दा युवामा के भइदियो भने सरकारले चाहिँ पढ्दै गर्दाखेरि के हुन्छ, नेपालमा बसेर काम छैन, उसलाई चाहिँ त्यो भयो क्या, सानैदेखि मनस्थिति नै कमजोर बनाइदियो। विदेश गएपछि बरु जे काम गरेर पनि दुःख गरेर पनि विदेशमा चाहिँ काम गरे बापतको त राम्रो पैसा आउँछ, त्यहाँ पैसा देखिन्छ क्या। हाम्रो नेपालमा तपाईँ जति खटेर काम गर्नुहोस्, हेर्नुहोस् न त अहिले नेपाल सरकारले राखेको तपाईँको लेबरको कस्ट कति छ भने 525 रुपियाँ कति मात्रै छ क्या होइन। अब त्यसले त मान्छेले यहाँको महँगीको कुरा गर्नुहोस्, हर कुराले त उसलाई त्यो 525 रुपियाँ त दिनलाई पुग्दैन क्या। अनि उसले कसरी आफ्नो गुजारा चलाउने? अब पढ्दाखेरि हेर्नुहोस् कति महँगो फी तिरेर पढ्नु परिरहेको हुन्छ। अब स्यालेरीको कुरा गर्नुहुन्छ भने अहिले स्टाफ नर्स याचे अथवा हाम्रै कृषिकै कुरा गर्नुहुन्छ भने अब कुनै स्थानीय सरकारले भ्याकेन्सी खोल्ला, त्यहाँ हामी जाउँ जागिर खाउँ, अब स्यालेरीको कुरा आउँछ 15, 20, 25 हजार हुन्छ हो। अब पढ्दै गर्दाखेरि हामीले 4-5 लाख रुपियाँ खर्च गरिरहेको हुन्छ। अब त्यो पैसा कहिले तिर्ने त? अनि यस्ता निराशापनहरूले गर्दाखेरि सरकारको असहयोग पनि भन्नुपर्छ यो कुरामा चाहिँ। किनभने तर तपाईँ कृषि पेसामा लाग्नु भएको छ, अहिले हामी हेर्ने हो भने केन्द्र, प्रदेश र स्थानीय सरकार छन्। हाम्रो नजिकको सरकार भनेको स्थानीय सरकार हो। जस्तो तपाईँ सरकारले
सरकारको कमजोरी जो भन्नुभयो, अहिले खानाचक्र नगरपालिकाले तपाईँहरूलाई जो कृषक बरातुका कृषकहरूलाई के कस्तो सहयोग गरेका छ, केही सहयोग गरेका छ? अहिले चाहिँ पछिल्लो चरणमा जब नगरपालिका बनिसक्यो, अघि भने अब सङ्कलन केन्द्र अधुरो छ, त्यो बन्दैछ। त्यो खानाचक्र नगरपालिकै हाम्रो कृषि शाखाबाटै भएको होइन। अनि दोस्रो कुरा युरिन सङ्कलन, जो त्यो चाहिँ भकारो सुधार भन्छ त्यसलाई चाहिँ, त्यो हामीले त्यहाँको पिसाब जम्मा गरेर भोलि बिहान बारीमा चाहिँ छिटेर त्यहाँका चाहिँ किरा के कमिलाहरू चाहिँ हामी चाहिँ मार्न सक्छौँ, अथवा त्यो चाहिँ माटोलाई चाहिँ फर्टिलिटी पनि अलिकति इन्क्रिज गर्छ त्यसले चाहिँ। अनि त्यो कुरा छ। नगरपालिकाले पनि अहिले बिस्तारै पछिल्लो चरणमा गरेको छ। तर के हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो के छ भने किसानको समस्या अब बढी जसो कुराहरू जुनसुकै ठाउँमा पनि आफ्नो आसेपासे भन्छ नि तपाईँको क्या अहिलेको पछिल्लो राजनीतिक चरण पछिल्लो भाषा अनुसार नजिकको मान्छे आसेपासे जो गर्ने छ नि उसले पाइरा हुँदैन, जो नगर्ने छन् अथवा जसलाई चाहिँ कृषि जसले चाहिँ झोलामा त्यो भन्दा पनि राजनीतिक दलका अथवा यहाँका माननीयहरूका मन्त्रीहरूका अगाडि पछाडि घुम्नेहरू जसको कृषि खेती नै झोलामा छ, उनीहरूले अनुदान पाउँदैछन्। यो नेपालभरिको दाम यो सबै कालीकोटमा मात्र होइन, यो नेपालभरिमा नै कस्तो छ भन्दा जो वास्तविक कृषक हुन् उनीहरूलाई अनुदान पाउनका लागि विभिन्न प्रक्रियाहरू, विभिन्न चरणहरू पार गर्नुपर्छ। उनीहरूले वास्तविक किसानहरूले मानौँ राजकोटको एकजना किसानले अनुदान लिनका लागि मानमा आउँदै गर्दाखेरि उसले कति खोला पार गर्नुपर्छ, कति जन्जिरहरू पार गर्नुपर्छ। तर त्यो किसान मानमा आएर पनि उसले सामान्य किसानले उसले आफ्नो डकुमेन्ट्री पनि पुरा गर्न सक्दैन। तर सुर्खेतमा बसेको मान्छे कुनै मन्त्रीको, कुनै माननीयको, कुनै कसैको राजनीतिक दलका प्रमुखहरूको अगाडि पछाडि घुम्ने मान्छे छ भने उसको चाहिँ कृषि खेती झोलामा हुन्छ, तर उसले अनुदान पाएको हुन्छ। यो हाम्रो नेपालको नै यो के भनौँ समस्या भनौँ, अथवा यो राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता बचाउनका लागि ल्याएको खेल हो भनौँ छ। जस्तो मैले भन्न खोजेको के हो भन्दा स्थानीय सरकार आएदेखि तपाईँ कृषि क्षेत्रमा लागेका मान्छे कतिको सन्तुष्ट हुनुहुन्छ भन्न खोजे? हाम्रो चाहिँ यस्तो छ, अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ नगरपालिका अथवा हाम्रो यो कृषि कार्यालय छ नि, हाम्रो जिल्लाको कृषि विकास कार्यालय, दुइटैबाट चाहिँ बरातुको सम्भावना जति छ त्यहाँ त त्यति पुगेको छैन। अब मान्छे एउटा जति भयो नि पुग्दैन भन्छ नि, त्यसको सन्दर्भमा हाम्रो बरातुमा जे सम्भावना छ, जो गए पनि ओ राम्रो छ, यो चाहिँ गर्नुभएको छ, धेरै कुरा गर्नुभएको छ, ओ यस्तो हाम्रो धेरै कृषिका हाकिमहरूदेखि लिएर कृषिदेखि लिएर अरू अफिसरका सरहरू पनि जानुहुन्छ, यसो त्यहाँको उत्पादन देख्नुहुन्छ, फलफुल देख्नुहुन्छ, कहिले आरू देख्नुहुन्छ, ओहो यत्रो फलफुल, यत्रो आरूको दाना पनि यत्रो हुन्छ, मैले कहिल्यै देखाएको थिएन। किनभने हाम्रो त्यहाँको अब मान्छेले के भन्ला आफ्नै ठाउँ गएर यसले बढी प्रशंसा गर्यो भन्ला, कहिलेकाहीँ म आफ्नै ठाउँ देखेर आफैलाई चकित हुन्छु कि म त्यो ठाउँ मेरो ओखर पनि भइरहेछ, स्याउ पनि भइरहेछ, सुन्तला पनि भइरहेछ, आँप पनि भइरहेछ, हलुवाबेत पनि भइरहेछ, किवी पनि भइरहेछ। हामीले एभोकाडो ट्रायल गरिरहेछौँ, अहिले किवीको बेर नै उत्पादन गरिरहेछौँ। सबै कुरा हुँदा त्यो माटोमा त के छ त भन्ने कुराहरू सबैलाई थाहा छ। सबै यहाँको राजनीतिक दलदेखि लिएर यहाँको विभिन्न अफिसहरू, नगरपालिका सबलाई थाहा छ। त्यो थाहा हुँदै गर्दाखेरि अहिले पछिल्लो चरणमा समूह खोल्नुहोस् भनेर चाहिँ यही नगरपालिकाले, यही कृषिले चाहिँ अलिकति प्रोत्साहन गरेको। तर खोल्नुहोस् भनियो, त्यहाँ चाहिँ काम गर्ने नीति निर्देशन चाहिँ अलिकति राम्रोसँग गाइडिङ चाहिँ राम्रोसँग नभएको कि मिसयुज भयो कि जस्तो लागिरहेछ कि। अहिले विभिन्न एउटा विकसित मुलुक देशहरू छ नि, तपाईँको जापान कृषिमा एउटा क्रान्ति गरिरहेको देश, अनि त्यसपछि गएर तपाईँको इजरायल, यिनीहरूमा के भयो भने यही समूहबाट एउटा सिङ्गल व्यक्तिले खेती गर्नु र अनि धेरै मान्छे मिल्नु अथवा धेरै थोरैमा खेती गर्नु र धेरैमा खेती गर्नुमा त फरक हुन्छ। पक्कै पनि समूह भयो भने धेरैमा खेती गर्छ। त्यो भइसकेपछि हामीले चाहिने उत्पादन यहीँ उत्पादन गरेर हामी इन्डिया जानु पऱ्यो नि, इन्डियाको विषादी त हामीले खानु परेन नि त। त्यो हुँदै गर्दाखेरि हाम्रो गाउँले समाज के छ भने चाहिँ ल तपाईँहरूको जग्गा दिनुहोस् हामी खेती गर्छौँ भन्दा पनि दिन्न क्या मान्छेले। त्यसको रेन्ट दिने त हो, हामीले भाडा तिर्ने त हो त्यसलाई। त्यो हुँदै गर्दाखेरि समूह त बनाइयो, तर के छ भने त्यो समूहले काम गर्ने कहाँ त? उनीहरूको जग्गा के हुन्छ भने एउटा जग्गा यहाँ हुन्छ आफ्नो जग्गा, अर्को टुक्रा जग्गा फेरि अब गाउँले भाग हुन्छ नि, त्यो भाग अर्को ठाउँ भइदिन्छ क्या। अनि त्यसलाई चाहिँ संरक्षण गर्न पनि गाह्रो भइदियो क्या त्यो समूहहरूलाई। अब त्यो भइसकेपछि त्यो त कृषिले दिने अनुदान दिँदै गर्छ। त्यहाँको हाम्रो स्थानीयहरूसँग अहिले बहस भइरहेछ क्या, हामीले यो एरियालाई यसरी छुटाएर यहाँ यो खेती गरौँ, यसलाई छुटाएर यहाँ खेती गरौँ, यो जुन समूहहरू छ नि उहाँहरूसँग कोर्डिनेसन हुँदैछ। अब हुँदै गर्दाखेरि अब के भइदियो भने बरातुमा सम्भावना छ, बरातुमा काम गरिरहेछन्, तर के छ एक डोको तरकारी बोकेर आयो तपाईँको होइन। अब होला कहिलेकाहीँ रेट राम्रो पाइयो भने 2500-2000 पनि कमाइएला, कहिले 500 पनि बोकेर गइएला। तर त्यो आउँदै गर्दाखेरि के हुन्छ भने हामीले त्यो जुन अघि सङ्कलन केन्द्र भन्यौँ नि,
बजार आउँदै गर्दा तपाईँको एक दिन लस भयो, दिनको 500 रुपियाँ ढ्याडी राख्दा पनि अब आयो 500 रुपियाँ कमायो, त्यो 500 पनि बजार आइसक्दा खाजा खानु पऱ्यो, अर्को गर्नु पऱ्यो, त्यो त हाम्रो गाउँको त आर्थिक आय स्रोत भयो, त्यो त्यहीँ सकियो क्या। तर जब कि सङ्कलन केन्द्रको विस्तार राम्रोसँग भइदियो भने स्थानीय सरकारले चाहिँ तपाईँ वृहत रूपमा लाग्नुहोस्, तपाईँलाई हामी चाहिँ फुल्ली आर्थिक सहयोग गर्छौँ। अनुदान भनेको छ तपाईँको 50% लगानी आफूले गर्नु परिरहेछ। एउटा हुन्थ्यो त्यो पहिला चाहिँ 100% अनुदान दिन्थ्यो, तर के भइदियो भने लगानी नगरिदिने, आफूले खाइदिने, त्यो कामै नहुने, बिचौलियाको कारणले आसेपासेको। अब लगानी जस्तै म कृषि गरिरहेको छु, मैले चाहिँ अनुदान केही लिनु पऱ्यो भने चाहिँ कसलाई नमस्ते गर्नुपर्ने हो कि अथवा कहिले तपाईँ खानुलाई यार ल्याउनुहोस् म काम गर्छु। म चाहिँ के भन्छु भने स्पेसल्ली जो काम गरिरहेछ, राम्रो काम गरिरहेछ त्यो किसानलाई अनुदान दिनु पऱ्यो, अथवा जो हामी जस्तो युवाहरू जो गर्न खोजिरहेछ त्यसको भिजन बुझ्नु पऱ्यो क्या, त्यसलाई दिनु पऱ्यो। जो नेता पछि हिँडिरहेछन् अथवा म कृषि गर्ने हो भनेर ऊ हिँडिरहेछन्, उसको पावर पहुँच पुग्छन्, उसले अनुदान पाइरहन्छ। जो म गर्छु भनेर लागिरहेछ उसले पाइरह हुँदैन, जो गरिरहेछ त्यसले पाइरह हुँदैन क्या। यो बाध्यता, यो नेपालको पनि बाध्यता हो। हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। जस्तो छोटोमा तपाईँको बरातुमा जुन फलफुलहरू छ यसका लागि नगरपालिकाले गरेको सहयोग, आर्थिक सहयोग छँदैछ, त्यो एकातिर छ। हामीलाई पनि यो कार्यक्रम कृषि गतिविधि उत्पादनका लागि कृषि शाखाको सहयोगमा हाम्रो सहकार्यमा हामीले प्रत्येक साताको बिहिबार बिहान 7:30 करिब 8 बजेसम्म हामी प्रसारण गर्ने गर्छौँ र कहिले हामी विभिन्न खेती कसरी गर्ने भन्ने विषयमा जानकारी गराउँदै आइरहेका छौँ भने कहिले तपाईँ जस्तै युवाहरू जोसँग जोस जाँगर छ, काँचो रगत छ, जो मान्छे हिलोमा अथवा खेतबारीमा भिड्न सक्छ, त्यस्ता मान्छेको कथा पनि हामीले प्रसारण गर्दै आइरहेका छौँ। जस्तो मैले तपाईँलाई भन्न खोजेको कुरा, तपाईँ पनि कतै रोजगारीको सिलसिलामा अथवा भनौँ न कसैले कृषि पढेको, आइएससी पढेको मान्छे है, ल जागिर खानुपर्छ भन्नेतिर तपाईँ जानुहुन्छ, अथवा कृषि पेसालाई नै अँगालेर मेरो पढाइ आइएससी नै हो, कृषि नै हो, मैले कृषि क्रान्ति नै गर्नुपर्छ भन्ने के सोच छ तपाईँको? म त जागिर भन्दा नि कृषि क्रान्ति नै गर्नुपर्छ भन्ने सोचमा चाहिँ अगाडि हिँडिरहेको छु। जबकि हाम्रो फ्यामिली ब्याकग्राउन्ड हामीले सक्ने गरिरहेछौँ, त्यसमा चाहिँ सरकार पक्षबाट अथवा भनौँ स्थानीय सरकार अथवा अहिले सुर्खेतमा पनि गरिरहेछौँ, यहाँ पनि गरिरहेछौँ, हामीलाई सहयोग भयो भने हामी अझै पनि त्यो जागिर सागिर भन्दा नि अझै व्यवसाय अझै ग्रो अप हामीले अझै त्यसलाई चाहिँ बढाउने हिसाबमा चाहिँ मैले सोचिरहेको छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। हस्, थ्याङ्क यू। खानाचक्र नगरपालिका कृषि शाखालाई पनि विशेष धन्यवाद, अनि त्यसपछि हाम्रो रेडियो फ्यामिलीहरूलाई पनि धन्यवाद भन्दै बिदा हुन्छ। हस्त, नमस्ते, शुभ दिन। आज हामी कार्यक्रम कृषि गतिविधिमा हामीले खाँडाचक्र नगरपालिका 11 बरातुका कृषक जीवन गिरीसँग कुराकानी गऱ्यौँ। जीवन गिरीका कुराकानीबाट पनि यहाँहरूले केही शिक्षा पाउनुभयो होला। अझै पनि विदेशको तयारीमा रहेका युवाहरूले समूह गठन गरी आफ्नो नजिकमा रहेको स्थानीय सरकारमा आफ्नो योजनासहित, बिजनेस प्लानसहित, जो आफूले गर्ने व्यवसाय योजनासहित तपाईँहरू जानुभयो भने केही अनुदान पाउन सकिन्छ र कृषिमा क्रान्ति गर्न सकिन्छ। त्यो कुरा जीवन गिरीले बताइसक्नु भएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रम कृषि गतिविधि उत्पादनका लागि सहयोग गर्ने खाँडाचक्र नगरपालिका कृषि शाखालाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दै हाम्रो यो बहसलाई तपाईँको रेडियो सेट, मोबाइल सेट, गाउँघर, उकाली ओह्राली, कर्णाली अनि कर्णाली आसपासका क्षेत्रमा पुर्याउन सहयोग गर्ने प्राविधिक साथी रमेश कुमार बोगटी, त्यस्तै देश तथा विदेशमा रहेर पनि अनलाइनबाट www.malikaFM.org.np बाट जो जसले सुन्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा अतिथि जीवन गिरीलाई पनि रेडियोको तर्फबाट हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दै आजको बसाइबाट म पनि ओझेल पर्छु। नमस्कार।